Hi, I'm Dipshika. Hi, this is middle child म चाहिँ कोइकोइको बहिनी अनि आज चाहिँ बहिनीले मेरो स्टिकर्सहरू सबै रेट गर्छ. लेट्स सी बहिनीलाई मेरो स्टिकर्स मनपर्छ कि पर्दैन, किनभने चोर्न त जहिले चोर्छ. मैले चोरे होइन सबै आफै दिनुहुन्छ लाउ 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 भन्दै होइन होइन. But this is the first sticker sheet. Yeah, who does not love coffee? यसलाई त I would rate it 9 out of 10 किनभने धेरै अमेरिकानोहरू छ अनि I have a sweet tooth. I know you're not a Swiftie, but I mean, don't attack me तर I think don't attack me but a 7 out of 10 किनभने यहाँ I cry a lot, but I am so productive. लेखेको छ त्यो चाहिँ मै हो even though I'm not a Swiftie. So yeah, 7 out of 10. next is my story. यो चाहिँ I like this because this vinyl laminated अनि मैले यो सबै ठाउँमा टालेको छु अनि मैले अब यो सबै ठाउँमा टाल्दा टाल्दै मैले नराम्रो रेट गरेँ भने त I think my sister is gonna take it all. Yeah, take सबै स्टिकर्स निकालिदिनुहुन्छ होला. So I would rate it 9. यो चाहिँ खासै मलाई मनपर्ने स्टिकर चाहिँ होइन, मैले धेरै अगाडि बनाएको. दिस इज फ्रम 2019 हो कि 20तिरको. अनि सरी तिमीलाई पर्ने. सो मलाई चाहिँ खासै मनपर्ने होइन, तर यसको डिमान्ड आइरहेको हुन्छ, त्यही भएर मैले रिस्टक गर्नु पऱ्यो र मार्केटहरूमा पनि एकदमै नै मजाले गएको छ. बट दिस इज नट माई पर्सनल फेभरेट. यो डिमान्ड गर्ने चाहिँ मै हो. यु हेभ टु रिस्टक दिस भनेर, किनभने म एकदमै जङ्क जर्नल गर्छु अनि म एकदमै लेटरहरू लेखिरहेको हुन्छ अनि आई एक्चुली पेस्ट देम अन माई लेटर्स एन्ड सेन्ड इट टु माई फ्रेन्ड्स. सो आई वुड रेट इट 10 out of 10. I would rate it 0. Sure. Okay, so next is one of my favorites, Koikoi on Quack अनि Stabo. This is also one of my favorites. I would rate it 10 out of 10. मेरो most used stickers हो यो. मसँग 10वटा शीट छ. तिम्रो फेभरेट के हो भन्दाखेरि मेरो पर्सनालिटी जस्तै छ नि त यो के. Yeah, that's that. Chaotic kitty. I love cats. I'm not a big cat person, but I'm not a big pet person नै. Then go for the sticker, aesthetics, color. Yeah, but would I buy it? Would you? फ्रीमा पाइरहेको किन किन्छ कि? Yeah, त्यही त फ्रीमा पाएको भएर I use this, but would I buy it as a customer? I'm not a cat person. I would not spend my money on cat stuff. स्टिकर चाहिँ कहिले किनेछौ? Bro, किन छ? मबाट त किनेको छैन. Yeah, sure. I rate it 3 किनभने यो किन सबै लुकिरहेको छ, लडिरहेको छ, मेरो ल्यापटप माथि किन बसिरहेको छ यो क्याट. Chaotic kitty, chaotic. मेरो ल्यापटप माथि किन बसिरहेको छ क्याट. या मैले कति भनेको थिएँ? I don't even remember. 10. मैले यो सबै हेरेको छ, मलाई एकदमै मनपर्छ. 10. Next is all the tomorrows. अनि mind you, यो सौगातको लागि बनाएको उसको बिनाजुको लागि. So let's see आज बिनाजुलाई कति रेट गर्छ. या बिनाजुको लागि बनाए पनि मैले चलाउँदा त उनको लागि चलाउँछु होला नि त ब्रदर. 10 कस्तो लभी कस्तो ह्याप्पी ह्यापनिङ नाइस. लभी ह्याप्पी मनपर्छ. या कहिलेदेखि? सिन्स फरएभर. भर्खरै उसले डग चाहिँ मेरो पर्सनालिटी हो, त्यो नाइफ बोकेको भन्दै थियो नि, अहिले लभी डबी भन्दैछ. That does not mean म लभी डबी छैन. Makes sense. टेक मी ब्याक पनि. दिदीले बनाउनु भएको स्टिकरहरू I either like them so much or I don't like them at all. This is also one of the favorites. 9. Oh, 9. Wow. Okay, next is cottagecore. यो चाहिँ one of my नयाँ स्टाइल्सहरूमा आएको one of my favorites because it's so. या तर I don't understand it. सबै कुरा एकै ठाउँमा छ जस्तो लाग्छ. I would only rate it 5. Yeah. This is Witch's Coven. Wannabe हो नि त म. This is nice. I would rate it 8.9 out of 10. मलाई पनि I think this is the first sticker जुनमा मैले कलर्सहरू एकदमै कोहेसिभ बनाइराखेको छ कि, किनभने अरूमा एकदमै ऱ्यान्डम कलर्सहरू युज गर्छन्, त्यसमा चाहिँ सेम कपल अफ कलर्स. या एउटै प्यालेट छ. या So next is Bare Beauty. Bare Beauty. Who does not love Bare Beauty? I think it's a solid 10 out of 10. I mean, I would not mind giving it an 11. Okay, next is हामीले last year design गरेको क्यालेन्डर वाला Poppy the Frog.
I was a big fan of calendar, तर not this sticker sheet. I would rate it 6 out of 10. Drawing. Yeah, तर It's the same drawing. मैले यो मसँग 3टा sheet छ तर मैले कहिले पनि युज गरेको छैन. That I think that makes sense. Okay, next दुईटा चाहिँ हाम्रो one of the best sellers हो. So firstमा let's go with Haat Bazaar. This is one of my absolute favorites. This reminds me of हामी मामा घर गएको टाइम्स क्या. हाम्रो मामा घरमा चाहिँ we are from धरान अनि धरान चाहिँ सिटी थियो. So we never experienced हाट बजार. तर मामा घर Monday चाहिँ हटिया भने जस्तो लाग्थ्यो. मन्डे त दोकानै बन्द हुन्थ्यो ब्रदर. धरानै बन्द. Saturday. अनि मामा घरमा चाहिँ हाट बजार हुन्छ अनि हामी चाहिँ क्या एक्साइटेड हुन्थ्यो क्या हाट बजार जान. लिटरली 4वटा खुट्टावाला खाट टाइपकै राखेर. या खाट नै राखेको हुन्थ्यो नि. आमा आलु किन्न जाँदा पनि हामी दुईजना पछि लाग्थ्यौँ क्या हाट बजार जानको लागि म त. सो इट ब्रिङ्स ब्याक मेमोरिज. म त आई वुड रेट इट so much. I don't know, infinity. I don't know. 11 out of 10. Okay, fair enough. Next is हाम्रो absolute best seller टिनी मिनी. यो यति मन पराउँछ मैले यतिपल्ट रिस्टक गर्नु परिसकेको छ. एक्चुअली मेरो लुगा त्यस्तै कलर म्याच भइरहेछ. So I'm a very teeny weeny and pink aesthetics fan. So same. मेरो लुगा म्याच नगरे पनि I think I'm this person. I would rate it 10 out of 10 because एकदमै राम्रो छ. एकदमै धेरै स्टिकर पाउँछौ. Yeah. And that was it. हजुरहरूलाई कुन स्टिकर मन पर्यो र मेरो बहिनी अझै पनि हाम्रो अरू युट्युब भिडियोजहरूमा हेर्नु मन छ भने चाहिँ कमेन्ट गर्नु होला. के भन्छौ? या कमेन्ट गर्नुहोस् अनि त्यसपछि टेल हर दिस इज मेरो चाइल्ड इज द बेस्ट. No, she's not.